ललितपुर महानगरपालिका वडा नम्बर 6 को आयोजनामा सञ्चालित 7 दिनी उद्यमशीलता विकास तालिम सञ्चालन गरिएको छ। प्राविधिक सहयोग गुण स्किल डेभलपमेन्टले गरिएको छ। यो कार्यक्रम विशेष गरी 6 वडा भित्र बसोबास गर्ने व्यक्तिहरूलाई लक्षित गरेर तालिम दिएको हो। यो कार्यक्रमको संयोजक गुण केसी ताम्रकाज्यूले वडा नम्बर 6 मा रहेका वडावासीहरूलाई एउटा उद्यमशीलता विकास गर्ने व्यक्तिहरूमा उद्यमशीलताको विकास गरेर व्यवसायको रूपमा अगाडि बढाउनका लागि यो कार्यक्रम सञ्चालन गरेको बताउनु भयो। तालिमपछि सहभागीहरू आफै केही उद्यम गरेर देखाउँछ भने पूर्ण आशा र अपेक्षा गर्नुभयो। गुण स्किल डेभलपमेन्टबाट यस्तै खालको विभिन्न तालिमहरू सञ्चालन गर्दै आएको बताउनु भयो। गुण स्किल डेभलपमेन्टको उद्देश्य भनेको ललितपुर महानगरपालिकामा भएका व्यक्तिहरूमा आफ्नै खुट्टामा उभाए र हरेक घरमा एकजना भए पनि उद्यमी तयार गरेर स्वरोजगार सिर्जना गर्ने बताउनु भयो। उहाँले यो तालिमको रूपमा मात्र नभई एउटा उद्देश्यमूलक तालिमको रूपमा रहेको बताउनु भयो। यो तालिमका लागि युवाहरूलाई प्रोत्साहनको उद्देश्यको साथ महिला तथा युवाहरूलाई सहभागिता रहेको बताउनु भयो। हाम्रो यो गुण स्किल डेभलपमेन्टको एउटै उद्देश्य छ कि हरेक घरमा चाहिँ एउटा इन्टरप्रेनर उद्यमी चाहिँ तयार भएर यो हाम्रो ललितपुरलाई एउटा सक्षम जिल्लाको रूपमा अगाडि बढाउने, यो ललितपुर जिल्लालाई चाहिँ एउटा नमुनाको रूपमा अगाडि बढाएर नेपालमा चाहिँ ललितपुरको जुन कला संस्कृतिको जुन धनी देश भनेर थाहा सबैलाई छ, त्यस्तै गरेर यो ठाउँलाई चाहिँ एउटा उद्यमीको एउटा हबको रूपमा अगाडि बढाउने चाहिँ गुण स्किल डेभलपमेन्टको चाहिँ एउटा लक्ष्य छ। त्यसै गरेर हामीले चाहिँ वर्षौँदेखि यो गुण स्किल डेभलपमेन्ट चाहिँ 7 वर्ष भयो। हरेक साल चाहिँ हामीले 2-3 वटा यस्तो राम्रो राम्रो कार्यक्रमहरू गरेर चाहिँ इन्टरप्रेनरहरू र जुन गरिरहेको इन्टरप्रेनरहरूलाई पनि अगाडि बढाउनुको लागि चाहिँ हामीले अगाडि बढाइरहेका छौँ। र आजको यस यो जुन 6 वटा है यो जुन कार्यक्रम छ उत्तम साथी उत्तम शिक्षा विकास तालिम, यस कार्यक्रम जम्मा 20 जनाको सहभागिता रहेका छन्। वरिष्ठ व्यवसायिक प्रबन्धन अधिकृत औद्योगिक व्यवसाय विकास प्रतिष्ठानका लेखनाथ इटालीज्यूले यस कार्यक्रममा सहभागी हुने व्यक्तिहरूलाई तालिम दिनुभएको थियो। उहाँले पैसा कसरी कमाउन सकिन्छ, कस्तो व्यक्ति उद्यमी हुन्छ, आय आर्जन कसरी गर्न सकिन्छ, स्वरोजगार कसरी भइन्छ, व्यवसाय कसरी गर्ने लगायत धेरै कुराहरू तालिममा सहभागी हुने व्यक्तिहरूलाई सिकाउनु भयो। उहाँले तालिम मात्र नभई सहभागी व्यक्तिहरूलाई व्यवहारिक रूपमा पनि उदाहरणका लागि एउटा कागजको बक्सा बनाउन सिकाउनु भएको थियो। कुनै पनि व्यवसायको सफलतापूर्वक सञ्चालन गर्नु सरल छैन, चाहे त्यो कागजको बक्सा बनाउने व्यवसाय नै किन नरहोस्। कुनै पनि व्यवसाय सफलतापूर्वक पर्याप्त नाफामा सञ्चालन गर्न राम्रो योजनाको साथै ठिक कार्यान्वयन गर्न जरुरी हुन्छ। साथै प्रभावकारी बजार, उत्पादन वित्तीय तथा कर्मचारी व्यवसायको पनि त्यत्तिकै जरुरी हुन्छ। नयाँ अथवा पुरानै कुरालाई पनि नयाँ किसिमको प्रस्तुत गर्ने, आफूले उत्पादन गरेको वस्तु अथवा सेवा अरूको भन्दा मूल्यवान बनाउने र जहिले पनि व्यवसायको विस्तारलाई प्राथमिकता दिने व्यक्ति नै उद्यमी हो। वातावरणमा देखेका व्यवसायिक अवसरहरूलाई पहिचान गर्ने, सृजना विचारलाई प्रयोग गर्ने, त्यसबाट फाइदा लिने, फाइदा बेफाइदा मूल्याङ्कन गरी फाइदा हुने खालको जोखिम लिने, आफ्नो सिप प्रयोग गरी उपलब्ध स्रोत साधनहरूलाई परिचालित गर्ने, अरूले नदेखेको मूल्य नभएको वस्तु सेवालाई मूल्यवान बनाई त्यसबाट फाइदा लिने कोसिस गर्ने, अनुभव लिने, प्रयोग गर्ने, सफलताबाट सिक्ने, सही समयमा सही निर्णय लिने, सूचना लिने कुराहरूलाई व्यवहारमा उतार्नेलाई उद्यमशीलता भनिन्छ। आफ्नो सिप स्रोत र साधन प्रयोग गरी ग्राहकको चाहना अनुसारको वस्तु सेवा बिक्री गरी ग्राहकलाई सन्तुष्ट बनाई आफूलाई पनि फाइदा हुने, नाफा हुने, ग्राहक बढे बिक्री बढ्ने काम व्यवसायिक हो। ल्याउनुहोस्बाट कमाउँछु भन्ने ठाउँमा आइपुगेका छु, कुरा बुझ्नुभयो नि? त्यो उमेरको हिसाबले अरू के कारणले तपाईँ यो एउटा उमेर मात्रै हो र युवालाई डेफिनेसन दिने? छ किन नहुने नि? योगा नेता हाम्रो शेरबहादुर शेरबहादुर बसेर उठ्न सक्दैन नि युवा नेता त्यो भन्ने भन्छन्, तर हामी किन युवा? हामीसँग जोस छ, जागर छ, हामीसित भिटालिटी
बोर्नो भिटा भिटा भन्छ नि हो त भिटा भने स्फूर्ति छ जोश छ जागर छ केही गर्नु भन्ने भावना छ ठिक छ अनि हामी किन युवा फेरि सोधे त्यो पनि आयो त्यसपछि किन युवा हामी स्वस्थ छौँ स्वस्थ छौँ युवा रोगी हुन्न हुन्छ तर जे रोग हो पनि चाँडै निको हुने शक्ति हुन्छ त्यही हो शक्ति हो भिटा छ भिटा छ भिटा हुने साथ लड्ने शक्ति बढी हुन्छ